लगानी संसार युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यो भिडियोमा चाहिँ हामीले वारेन बफेटको बेस्ट इन्भेस्टमेन्ट रुल्सको विषयमा हामी कुराकानी गर्नेछौँ। पछिल्लो समयमा नेपालको केसमा पनि हेर्ने हो भने मानिसहरू एकदमै स्टक मार्केटमा सेयर बजारमा चाहिँ एकदमै धेरै के भइराखेका छन् त प्यानिक भइराखेका छन्, होइन आत्तिराखेका छन्, मार्केटहरू डाउनमा गइराखेको छ। त्यो कारणले गर्दाखेरि धेरै व्यक्तिहरू चाहिँ आत्तिरहेका छन्। त्यो चाहिँ किन भन्दाखेरि विभिन्न किसिमका आइडियाहरू नभएको कारणले गर्दाखेरि पनि त्यस्तो भइराखेको हुन्छ। अब वारेन बफेटलाई त अब हामीले स्टक मार्केटको त एउटा किङकै रूपमा हामीले मान्छौँ, होइन। यो भिडियोमा चाहिँ विशेष उनले के रुल्सहरू प्रयोग गर्दो रहेछन् त त्यसको विषयमा हामी हेर्नेछौँ र केही रुल्सहरू तपाईँले प्रयोग गर्न सक्नुभयो भने पनि तपाईँलाई पनि धेरै नै राम्रो हुनेछ। सबैभन्दा पहिला त तपाईँले के बुझ्नु पर्यो, नम्बर वानमा इन्भेस्ट इन वाट यु अन्डरस्ट्यान्ड। तपाईँले लगानी गर्दाखेरि कुन क्षेत्रलाई बुझ्नु भएको छ, होइन, तपाईँले के बुझ्नु भएको छ त्यो क्षेत्रमा मात्र तपाईँले इन्भेस्ट गर्नुहोस्। तपाईँले बुझ्दै नबुझेको क्षेत्रमा तपाईँले लगानी गर्न छोडिदिनुहोस्। जस्तै हाम्रो नेपालको केसमा के छ भन्दाखेरि हाइड्रोमा पनि लगानी गरेकै छ, ब्याङ्कमा पनि लगानी गरेको छ, त्यस्तै गरेर इन्फ्रास्ट्रक्चर क्षेत्रमा पनि लगानी गरेकै छ, तपाईँको चाहिँ माइक्रो फाइनेन्समा पनि लगानी गरेको नै छ, होइन। तर ती सबै कुरामा के तपाईँ पोख्त हुनुहुन्छ त? पक्कै पनि तपाईँ पोख्त हुनुहुन्न। त्यो कारणले गर्दाखेरि तपाईँले के गर्नुहोस् त भन्दाखेरि लगानी गर्दाखेरि जहिले पनि तपाईँको क्यापेसिटी अथवा तपाईँले कुन सेक्टरलाई राम्रोसँग बुझ्नु भएको छ त्यो क्षेत्रमा तपाईँले लगानी गर्नुभयो भने अभियसली तपाईँलाई राम्रो हुनेछ। जस्तो तपाईँलाई ब्याङ्कको विषयमा राम्रो नलेज छ भने तपाईँले के गर्नु सक्नुहुन्छ, ब्याङ्कमा मात्र लगानी गर्नुहोस्। हाइड्रोको विषयमा तपाईँसँग राम्रो नलेज छ, हाइड्रोमा मात्रै लगानी गर्नुहोस्, होइन। हुन त अब तपाईँले केही कुराहरू थोरै थोरै डाइभर्सिफाई त गर्न सक्नुहुन्छ, तर के हो त भन्दा म्याक्सिमम् तपाईँको लगानी तपाईँले केमा बुझ्नुभएको छ, के कुरालाई तपाईँले बुझ्नुभएको छ त्यो क्षेत्रमा तपाईँले फोकस गर्नुभयो र त्यही अनुसारको रणनीति बनाएर लगानी गर्नुभयो भने अभियसली तपाईँले जित्नुहुनेछ। नम्बर टू, भ्यालु इन्भेस्टिङ। जहिले पनि वारेन बफेटले के गर्थे त भन्दाखेरि चाहिँ भ्यालु इन्भेस्टिङ गर्छ, होइन, गर्थे, होइन। अथवा अब वारेन बफेटले जे कुरा उसले बुझेको थियो त्यो कुरामा मात्र लगानी गर्थ्यो क्या, होइन। यो अब तपाईँ हामीले पनि त्यसरी लगानी गर्न सक्नुपर्छ। अब वारेन बफेटले के गर्थ्यो त भन्दाखेरि भ्यालु इन्भेस्ट गर्थ्यो। अब भ्यालु इन्भेस्ट भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि कम्पनी कतिको लङ टर्म चल्छ, त्यसको फ्युचर कतिको छ, होइन, त्यसले के आगामी आउने 10 वर्षसम्म तपाईँलाई रिटर्न दिन सक्ने क्यापेसिटी छ त त्यो कम्पनीसँग, होइन, अथवा त्यो कम्पनीको अर्निङ क्यापेसिटी कति रहेको छ, कति रिटर्न दिन सक्ने क्यापेसिटी छ, कतिको लङ टर्म जान्छ, यो खालको कुराहरूलाई हेरेर, होइन, कम्पनीको प्रडक्ट कस्तो रहेको छ, त्यसको प्रडक्ट कतिको लङ टर्मसम्म जान सक्छ, यस्ता खालका कुराहरूलाई अध्ययन गरेर चाहिँ उसले लगानी गर्थ्यो, होइन। जस्तै एउटा इक्जाम्पल कोका कोलाको तपाईँले उदाहरण लिन सक्नुहुन्छ क्या, होइन। कोका कोला कहिले सुरु भएको हो त, होइन, अहिलेसम्म पनि त्यत्तिकै त्यसको भ्यालु रहेको छ तपाईँ देख्न सक्नुहुन्छ, होइन। त्यसैले गर्दाखेरि हामीले लगानी गर्दाखेरि जहिले पनि भ्यालु इन्भेस्टमा फोकस गर्नुपर्छ। थर्ड भनेको तपाईँको लङ टर्म पर्सपेक्टिभ। तपाईँले जहिले पनि लगानी गर्दाखेरि, होइन, वारेन बफेटले इभन अहिलेसम्म पनि के छ त वारेन बफेटसँग कोका कोलाको सेयर छ क्या, होइन, कोका कोलाको सेयर छ लगायत थुप्रै कम्पनीको सेयर छ उसँग। उसले जब कोका कोलाले आफ्नो आइपिओ निष्कासन गर्यो त्यही बेलादेखि लगानी गरेको अहिलेसम्म पनि उसँग छ। अहिले अब त्यही कोका कोलाको एक किता सेयरको प्राइसले नै उसले कतियौँ रिटर्न पाइसक्यो र कतियौँ उसले चाहिँ प्रफिट कमाइसक्यो, होइन। हामी चाहिँ नेपालमा चाहिँ अब कस्तो छ भन्दाखेरि हामी अलिकति बढी आत्तिने, छिटो छिटो नाफा खोज्ने, छिटो छिटो आजै लगानी गरेर भोलि नै नाफा खाइहालौँ भन्ने खालको हाम्रो कन्सेप्टहरू छ। त्यो कन्सेप्टलाई हटाएर चाहिँ हामीले अलिकति नआत्तिकन घटिराखेको बेलामा लङ टर्मको रूपमा हामीले सोचेर लगानी गर्न सकिन्छ। जस्तो वारेन बफेटले के भन्छ, अरू डराएको बेला तपाईँ नडराउनु, तपाईँ जब अरू चाहिँ हौसिन्छन् तब तपाईँ चाहिँ डराउनु पर्छ भनेर उसले गोल्डेन एउटा स्टेटमेन्ट नै छ नि उसको, होइन।
अहिलेको अवस्थामा जस्तो नेपालको केसमा पनि मार्केट एकदमै डाउन ट्रेन्डमा छ. यो बेलामा राम्रो राम्रो कम्पनीहरू जस्तो कमर्सियल ब्याङ्कहरूकै कुरा गर्ने हो भने 200 मुनिका कमर्सियल ब्याङ्कहरू त कति छन् कति छन् होइन. त्यो त्यस्तो खालका कम्पनीहरू तपाईँले अब आउने एक वर्षमा मात्रै होइन कि आगामी 10 वर्षसम्ममा त्यसले तपाईँलाई मानौ न 10-20% को रिटर्न दिन सक्छ कि सक्दैन, त्यो खालको कुराहरूलाई अध्ययन गरेर लगानी गर्न सक्नुहुन्छ होइन. तपाईँले पनि त्यही आइडिया लगाउन सक्नुहुन्छ. फोर्थ भनेको मार्जिन अफ सेफ्टी होइन. धेरै प्रफिट धेरै चाहिँ आफूले चाहिँ होइन एकदमै धेरै मार्जिन खाने हिसाबले अथवा चाहिँ धेरै त्यो मार्जिन राखेर पनि तपाईँले स्टक कारोबार गर्नु भएन क्या होइन. तपाईँले एउटा सेफ्टली तपाईँले के गर्नु पर्यो त लगानी गर्नु पर्यो है. तपाईँले आफ्नो मार्जिन जस्तो विशेष गरेर यो ट्रेडिङ गर्नेहरूले के गर्छन् त अब 100 रुपियाँ लगानी गरेर त्यसको 300 रुपियाँ म त्योबाट रिटर्न लिन्छु भन्ने खालको चाहिँ सोच्नुहुन्छ. तर वारेन बफेटले के भन्छ भने आफ्नो मार्जिन चाहिँ नि जस्तो पर्सेन्टेजको हिसाबमा कुरा गर्ने हो भने तपाईँले अब सेयर किनेर यो कम्पनीबाट म 10% रिटर्न लिन्छु अथवा 10% मार्जिन भए 10% मार्जिनको टार्गेट लिएर मैले लगानी गर्छु भन्नुभयो भने चाहिँ 10% नपुगिकनै के तपाईँको 8% 9% पुग्दाखेरि बेच्नु रे क्या होइन. उसले चाहिँ त्यसो भन्छ होइन. वारेन बफेटको आइडिया चाहिँ त्यो होइन. 10% पुगेर मात्रै बेच्छु भन्ने खालको हाम्रो हुन्छ नि. 9%मा बेच्ने होइन. आफूले किन्दाखेरि के गर्ने त अरूभन्दा 1-2 रुपियाँ महँगो पनि किन्न सक्नु पऱ्यो, बेच्दाखेरि अरूभन्दा 1-2 रुपियाँ सस्तो पनि बेच्न सक्नु पऱ्यो, जसले गर्दाखेरि चाहिँ हामी के हुन्छौँ त डुब्ने सम्भावना एकदमै कम रहन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ. फिफ्थमा प्यासन्स एन्ड डिसिप्लिन. स्टक मार्केटमा जोसँग प्यासन छैन, जोसँग डिसिप्लिन छैन, अभियसली टाट पल्टिन्छ होइन. तपाईँले कति देखिराख्नु भएको छ होला नेपालकै केसमा पनि कतिजना अहिले यही कुरा नभएको कारणले अनुशासन र प्यासन नभएको कारणले गर्दाखेरि डुबिराखेको छ होइन. घाटामा पनि सेयर बेचिराख्नु परेको छ. प्यासन भनेको आत्तिनु भएन. डिसिप्लिन भनेको तपाईँले सेयर किनिसकेपछि होइन कति समयको लागि किन्नुभएको छ, चुप्प लागेर बस्ने होइन. तपाईँ ट्रेड गर्दै हुनुहुन्छ भने 100 किनेको सेयर म 120 बेच्छु भनेपछि तपाईँले बेच्नु पऱ्यो क्या, 120 बेच्नु पऱ्यो होइन. अब 120 रुपियाँ पुग्यो, अब 121 पुग्ला, 25 पुग्ला, 30 पुग्ला कि भनेर तपाईँले जब कुर्न थाल्नुहुन्छ तब चाहिँ तपाईँ डिसिप्लिनबाट आउट हुनुहुन्छ र त्यसले कतिखेर चाहिँ तपाईँलाई डुबाउँछ त्यो कुरालाई तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ. एभोइड एक्सेसिभ लिभरेज होइन. यो लिभरेजको कुरामा पनि एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ होइन. कतिले चाहिँ एकदमै धेरै लिभरेजहरू राखेर चाहिँ स्टक कारोबार गरिराखेको हुन्छ. यो कुरालाई एभोइड गर्नु पर्यो है. यो कुरा जब तपाईँले एभोइड गर्नुहुन्छ त्यसपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त सेयर मार्केटमा सेफली ल्यान्ड गर्न सक्नुहुन्छ है. यो चाहिँ के हो त वारेन बफेटको गोल्डन रुल्सहरू हो है. 7मा फोकस अन क्वालिटी. तपाईँले जहिले पनि स्टकको क्वालिटीमा ध्यान दिनु पर्यो होइन. स्टकको प्रडक्टको क्वालिटीमा ध्यान दिनु पर्यो. त्यो कम्पनीको लङ टर्मको रूपमा त्यो कम्पनीको लाइफ टाइम अथवा लङ लास्टिङ कतिको जान्छ त्यो कुराहरूलाई तपाईँले ध्यान दिएर जहिले पनि के गर्नु पर्यो त लगानी गर्नु पर्यो होइन. वारेन बफेटले चाहिँ यो कुरामा जहिले पनि के गर्छ त ध्यान दिएर लगानी गर्ने गर्छ. लङ टर्म ओनरसिप. तपाईँले जहिले पनि लगानी गरिसकेपछि एउटा लामो समयसम्म त्यो कम्पनीको सेयर होल्डर भएर तपाईँ बस्नुहोस् होइन. जस्तै एउटा नेपालको उदाहरण लिने हो भने छिमेक लघुवित्तको कुरा गरौँ. छिमेक लघुवित्तको आजभन्दा 10 वर्ष अगाडि जसले चाहिँ त्यो कम्पनीको सेयर किने आजसम्म जसले त्यो ओनरसिप लिएर बसिराखेको छ उसले हरेक वर्ष कति राम्रो रिटर्न पाइराखेको छ होइन. त्यसैले गर्दाखेरि तपाईँसँग लङ टर्म ओनरसिप हुने क्यापेसिटी यो रुल्सलाई तपाईँले फलो गर्न सक्नुहुन्छ. वारेन बफेटको यी 8 रुल्सहरू तपाईँले फलो गर्न सक्नुहुन्छ र यी कुराहरू स्टक मार्केटमा चाहिने नै यी कुराहरू हो क्या होइन. मैले पनि अब धेर थोर गर्छु होइन. यो कुराहरू फलो गर्न सकेको खण्डमा स्टक मार्केटबाट
हामी एकदमै सेफली ल्यान्ड हुन सकिन्छ है तपाईलाई कस्तो लाग्यो यी आठवटा रुल्सहरु वारेन बफेटको विषयमा मैले चाहिँ यी कुराहरु धेरै नै फलो गर्छु तपाईले पनि फलो गर्नुस् है युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नुहोस् साइटमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस् थ्याङ्क यू सो मच